महिनापछि चीनले तातोपानी नाकाबाट सामान नेपाल पठाएको छ। चीनतर्फ रोकिएको लसनसहितका सामान बुगेका केही कन्टेनर नेपालतर्फ पठाएको तातोपानी भन्सार कार्यालयले जनाएको छ। सिन्धुपाल्चोकका प्रमुख जिल्लाधिकारी वेदनिधि खनालका अनुसार चीनले नियमित रूपमा नै नाका खुलाएको हो वा होइन भन्नेबारे अन्योल कायमै रहेको बताएका छन्। गत 25 साउनमा चीनले नेपालतर्फका दुवै स्थल नाका बन्द गरेको थियो। चीनको तिब्बत क्षेत्रमा कोभिड-19 संक्रमण बढेको भन्दै तातोपानी र रसुवागढी नाका चिनियाहरूले बन्द गरेका थिए। दशैंको मुखमा चीनले नाका बन्द गर्दा दशैंका लागि चीनको स्थल मार्गबाट ल्याइएका सामान बाटोमै अलपत्र परेका छन्। यसले आयातकर्ताहरू तनावमा परिरहँदा नाका खुल्ने बारेको अन्योल अझै हटेको छैन। चीनबाट आउने सामानहरूको आपूर्ति कमजोर हुँदा बजारमा मूल्य बढेको छ भने बजारमा कतिपय वस्तुको अभाव पनि सुरु भएको छ। 25 साउन अघि पनि चीनले दैनिक कोटा तोकेर 4-5 कन्टेनर सामान मात्रै भन्सार पास गरिरहेको थियो। शेयर बजार परिसूचक नेप्से लगातार आज 5 दिन पनि घटेर रातामै भएको छ। आज शेयर बजार परिसूचक नेप्से 11.47 अङ्कले घटेर 1926.28 बिन्दुमा झरेको छ। सबै समूहको शेयर घटेकोमा विकास ब्याङ्क, जलविद्युत र फाइनान्स समूहको शेयर उच्च अङ्कले ओह्रालो लागेको छ। नेप्से दिनदिनै घट्न थालेपछि कारोबार रकममा पनि निकै कमी आउन थालेको छ। गएको वर्षको साउनमा एकै दिन 21.5 अर्ब रुपियाँसम्मको कारोबार भएको नेप्सेमा अहिले दैनिक 1 अर्ब रुपियाँको समेत कारोबार हुन छोडेको छ। 221 वटा कम्पनीको 25,24,000 किता शेयर 74,72,00,000 रुपियाँमा कारोबार भएको छ। सबैभन्दा धेरै हिमालयन एभरेस्ट इन्सुरेन्सको 3,95,00,000 रुपियाँको शेयर किनबेच भएको छ। आज सानिमा म्युचुअल फण्ड र छ्याङदी हाइड्रोको शेयर झण्डै 5.5% घटेको छ। आज मैदुङ खोला जलविद्युत कम्पनीको शेयर भने 4.5% बढेको छ।